सम्पूर्ण एपिएस भाषा परीक्षाको फर्म भरेर इक्जाम दिने साथीहरूलाई आज मैले यो एसआरटी कोरियाले निकालेको पहिलो सिफ्टको अनाउन्समेन्ट अफ टेस्ट डेट एन्ड सेसन अफ द पोइन्ट सिस्टम एपिएस टपिक युटी युबिटी एक्जाम 2022 भनेर यसमा यसमा पहिलो सिफ्टको कसरी गराएको छ, यसमा कतिजना एउटा सिफ्टमा कतिजना राखेको छ र कति दिनमा सकिन्छ, यस्ता कुराहरू मैले डिस्क्राइब गर्नु भइरहेको छु। दुवै भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु र यो एकदमै सिस्टम पहिलाभन्दा नयाँ आवेदन फारम भर्दा प्रवेश पत्र नम्बर 0602E100बाट सुरु भएकोमा एसआरटीको एउटा प्रवेश पत्र परिवर्तन भई सो योमा भइआएकोले सोही बहुत परिवर्तन त्यस्तै 600 जना त्यसले यसमा पनि जम्मा 600 जनाले चाहिँ गराउँदो रहेछ। 1000 भनेपछि 1200 भन्यो
यो चाहिँ यो एग्जाम गराउँदाखेरि चाहिँ पब्लिक होलिडेमा चाहिँ नगराउने जस्तो लागिरहेछ। अब 14 तारिक कन्टिन्यू छ 13-14 यसले चाहिँ 4600 जनाको चाहिँ 14 तारिकमा चाहिँ 600 जनाको भयो जम्मा 4600 4600 जनाको जम्मा 6597 जनाको चाहिँ इक्जाम गराएको छ। साथीहरूले चाहिँ कति कुरो जानकारी दिनुभयो मलाई चाहे र अब नेक्स्ट सेसनको पनि एकाडेमीको भिडियो पनि आउनुपर्छ। पहिलोचोटि होला भन्न चाहन्छु।